सिलीगुड़ी नगर निगम को गत 12 फरवरी को दिन मतदान भएको थियो भने आज मतगणना सम्पन्न भयो। आज भएको मतगणनामा तृणमूल कांग्रेसले रेकर्ड जोत हासिल गरेको छ। यता सिलीगुड़ी नगर निगममा जित हासिल गरेपछि हिल तृणमूल कांग्रेस चेयरमैन एलबी राईले सम्पूर्ण पार्षदगणलाई बधाई दिएका छन्। सर्वप्रथम म जुन किसिमले सिलगढीमा हाम्रो टिएमसी पार्टीले विजय गरेको छ यसको निम्ति म सम्पूर्ण सिलगढी नगरवासी साथै हाम्रो जित्ने काउन्सिलरहरू सबैलाई मेरो तर्फबाट हामी हिल टिएमसीको तर्फबाट उहाँहरूलाई शुभकामना शुभेच्छा दिन चाहन्छौँ। र जुन किसिमको हेर्नु जुन किसिमको लहर र आज हाम्रो सिएमको नेतृत्वमा तृणमूल कङ्ग्रेसको नेतृत्वमा जुन किसिमले आज बङ्गालमा जुन किसिमले मान्छेलाई आस्था र भरोसा गरेर विकल्प केही छैन टिएमसी पार्टी आस्था र विश्वास गरेर जुन किसिमले आज विश्वास गरे यो जित त म त निश्चित थियो। सिलगढी मात्र होइन म त सम्पूर्ण चार्टर नगर निगमहरूको इलेक्सन थियो सम्पूर्ण चार्टर नगर निगमहरू जित्नु र एक्लेट मतलब ल्यान्डस्लाइड भिक्ट्री हुनु भनेको ठुलो कुरो हो र यसको निम्ति म यसको श्रेय हाम्रो पार्टी र सुश्री ममता ब्यानर्जीको नेतृत्वलाई नै म चाहिँ दिन चाहन्छु। नगर निगमको बोर्ड गठन गरे पश्चात सिलगढीको विकासमा के कतिको द्रुत गतिमा विकास हुन्छ भन्ने कुरोमा कतिको विश्वास छ? अब जुन किसिमले सिलगढीको नगर निगम छ र अहिले हेर्नुमा अब नर्थ बेङ्गलको मतलब क्यापिटलै मानिन्छ सिलगढी र हामीलाई अब विश्वास छ सिलगढीको मतलब पूर्ण रूपले विकास हुन्छ र जुन किसिमले विकासहरू रोकिएको थियो र यसलाई चाहिँ मतलब अब युद्ध स्तरमा विकास हुन्छ भन्ने हामी आशा गरेका छौँ र विकास हुन्छ पनि र यसको विकास गर्नको लागि नै हाम्रो सरकार र त्यहाँको उसहरू मतलब अब म्युनिसिपालिटी कतिबद्ध छ र हाम्रो कतिजना मतलब नेतृत्वले पहिल्यै वर्षहरू गर्नुभएको छ र आज मतलब म सुन्दैछु मतलब त्यहाँनिर हाम्रो गौतम देव जो पहिले क्याबिनेट मिनिस्टर हुन्थ्यो उहाँलाई मतलब मेयरमा निर्वाचित गर्ने भनेर उहाँ जस्तो एउटा अनुभवी नेता आउनु भएको छ र सिलगढीको निम्ति उहाँ मतलब धेरै अनुभव छ उहाँलाई र त्यसले गर्दाखेरि सिलगढी मतलब धेरै राम्रो विकास भएर जान्छ र यसको निम्ति सिलगढी विकास हुनु भनेको हाम्रो पहाडको विकास पनि हुनु हो। पहाडको अब हुन गइरहेको नगरपालिका चुनावहरूमा के कतिको असर पार्छ जस्तो लाग्छ? अब निश्चित नै असर पार्छ किन भनिदिनु हेर्नुहोस् मैले भनिहालेँ प्लेन्समा भन्दा पनि पाहाडमा अब कुनै किसिमको विकल्प छैन अन्डर मतलब टिएमसी छोडेर कुनै पनि पार्टीको विकल्प छैन सम्पूर्ण पार्टीलाई मतलब हेरिसक्यो बिजेपीलाई पनि हेऱ्यो यहाँको रिजनल पार्टीहरूलाई पनि हेरिसक्यो र अब मतलब कुनै किसिमको विकल्पै छैन र टिएमसी पार्टीलाई नै मतलब आगामी आउने चारवटा म्युनिसिपालिटीको बोर्डमा म्युनिसिपालिटीहरूमा र 95 अथोरिटीमा टिएमसीले मतलब अवश्य बोर्ड गठन गर्छ भनेर म चाहिँ विश्वस्त छु।